नमस्ते। आज हामी यहाँहरु समक्ष टेलिभिजन संवाद कार्यक्रम प्रस्तुत गर्दैछौँ। इन्सेकद्वारा आयोजित शिक्षा, स्वास्थ्य र खाद्य अधिकारका सवालमा जिम्मेवार निकायलाई जवाबदेही बनाउनका लागि हामी यो टेलिभिजन कार्यक्रम प्रस्तुत गर्दैछौँ। हामी यो कार्यक्रम बर्दिया जिल्लाको मोतीपुर गाविसको बाँसगढीमा छायाङ्कन गर्दैछौँ। यस कार्यक्रममा आफ्ना जिज्ञासा र प्रश्नहरू राख्न विभिन्न स्थानबाट विभिन्न समुदायका व्यक्तिहरूको उपस्थिति छ। त्यसैगरी विभिन्न सरकारी निकायका प्रतिनिधिहरू र प्रमुखहरू पनि यहाँ उपस्थित हुनुभएको छ। आज यो हाम्रो कार्यक्रममा उपस्थित सरकारवालाहरूको तर्फबाट आउनुभएको छ जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ पशु विकास अधिकृत कृष्णकान्त न्यौपानेज्यू। त्यसैगरी जिल्ला कृषि विकास कार्यालय बर्दियाका तर्फबाट वरिष्ठ कृषि विकास अधिकृत हिक्मत कुमार श्रेष्ठज्यू। नमस्कार। जिल्ला शिक्षा कार्यालय बर्दियाका तर्फबाट शाखा अधिकृत हेमकुमार ढकालज्यू। त्यसैगरी जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका तर्फबाट जनस्वास्थ्य अधिकृत सुनिल पाण्डेज्यू। अब यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि इन्सेक क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख शिव खकुरेलजीलाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म इन्सेक मध्यपश्चिमाञ्चल क्षेत्रीय कार्यालयको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो जुन उत्साहपूर्ण सहभागिता छ, यो सहभागिताप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालमा जुन नागरिक राजनीतिक अधिकारले एउटा उचाइमा पुगेको छ र यसलाई अझ समृद्ध बनाउनको निम्ति, यसलाई अझ सबल बनाउनको निम्ति आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको हुँदा इन्सेकले विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। विशेष गरी शिक्षा, स्वास्थ्य र खाद्य अधिकारसँग सम्बन्धित समस्याहरू पालै पालो यहाँहरूले चाहिँ राखिदिनु हुनेछ र ती समस्या समाधान गर्नको निम्ति र ती समस्याहरूलाई सम्बोधन गर्नको निम्ति सरकारवाला निकायहरूले यहाँ प्रतिबद्धता व्यक्त गर्नुहुनेछ र आगामी दिनमा त्यस्ता खालका समस्या चाहिँ समाधान भएर जानेछन् र राज्यले जुन निर्धारण गरेको कुराहरू छ त्यो चाहिँ हामीले निर्वाध रूपमा उपभोग र उपयोग गर्न चाहिँ पाउनेछौँ। हाम्रो यो कार्यक्रमको मुख्य चाहिँ उद्देश्य यही रहेको छ। आफ्नो कार्यालयका केही कुराहरू राखिदिनु हुनका लागि जिल्ला पशु सेवा कार्यालय बर्दियाका वरिष्ठ पशु विकास अधिकृत कृष्णकान्त न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब बर्दिया जिल्लाको हकमा भन्नुपर्दा मुख्य चाहिँ हाम्रो दुध, फुल, मासु उत्पादन गर्ने हो र यो दुध, फुल, मासु उत्पादन गर्नलाई यो पशुपालन जुन परम्परागत पशुपालन पद्धति छ, हाम्रो निर्वाहमुखी पशुपालन पद्धति छ, व्यावसायीकरण गरेर पशुपालनबाट एउटा आय आर्जन सिर्जना गर्ने, त्यसबाट रोजगारी सिर्जना गर्ने, एउटा प्रतिष्ठित पेसाको रूपमा स्थापना गर्ने चाहिँ मुख्य पशु सेवाकै मुख्य उद्देश्य रहेको छ। गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, कुखुरा यति पशु पाल्नको लागि तपाईँहरूलाई आवश्यक पर्ने आहारा, घाँसको कुराहरू भयो, त्यसलाई आवश्यक पर्ने अन्य पूर्वाधारका कुरा भयो, त्यसपछि गएर जातको कुरा भयो, कसरी त्यसको वंश सुधार गर्ने, कस्तो प्रजनन नीति गर्ने, अब त्यसपछि अर्को गएर चाहिँ व्यवस्थापनको कुरा भयो। अब पशुपालनमा पर्ने विभिन्न रोगहरू आउन सक्छन्, त्यसले गर्दा यो रोग नआउनको लागि हामीले के गर्ने, सावधानी के गर्ने, विभिन्न खोपका कार्यक्रम, जैविक सुरक्षाका कार्यक्रम र सञ्चालन गर्ने र मुख्य कार्यक्रमहरू चाहिँ यिनै हुन्। व्यावसायिक पशुपालन, उत्पादन वृद्धि, पारिवारिक पोषण, रोजगारी र समृद्धि यो नारा बनाएर नै हामीले जिल्लामा ओभरअलमा कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। धन्यवाद जिल्ला पशु सेवा कार्यालयका प्रमुखज्यू। यसै क्रममा अब जिल्ला कृषि विकास कार्यालय बर्दियाका वरिष्ठ कृषि विकास अधिकृत हिक्मत कुमार श्रेष्ठज्यूले यहाँहरूको समक्षमा आफ्नो कार्यालयबाट दिइने सेवा सुविधाहरूको बारेमा व्यक्त गर्नुहुनेछ। हरेक आर्थिक वर्षको साउन महिनादेखि असोज महिनासम्म हामीले समूह गठन गर्ने काम, नवीकरण गर्ने काम, पुनर्गठन गर्ने काम गर्छौँ र त्यसै गरेर हामीले कृषि सहकारीहरू मार्फत पनि कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। खास गरेर माछा उत्पादन र त्यसको बजारीकरण कार्यक्रम, मसुरो प्रवर्धन कार्यक्रम, तोरी उत्पादन कार्यक्रम, त्यस्तै गरेर व्यावसायिक मकै उत्पादन कार्यक्रमलाई हामीले अभियानमुखी कार्यक्रमकै रूपमा सञ्चालन गरिरहेका छौँ। युवा लक्षित कार्यक्रम सञ्चालन गरिरहेका छौँ। एक गाउँ एक उत्पादन कार्यक्रमको रूपमा बेलको शरबतको जुस उत्पादन कार्यक्रम सञ्चालन भइरहेको छ। राजापुर क्षेत्रमा पनि एउटा सुव्यवस्थित वैज्ञानिक बिउ भण्डार र प्रशोधन गृह 2 करोडको लगानीमा त्यो सुरुवात हुँदैछ। पदना
बिमा गाविसमा एउटा करिब 3 करोड रुपियाँको लगानीमा सुव्यवस्थित वैज्ञानिक बिउ भण्डार गृह तयार भइसकेको छ। प्रशोधन कार्य सुरु भइरहेको छ र अहिले किसानहरूलाई उन्नत बिउको लागि भनेर नेपाल सरकारले पनि अनुदानको व्यवस्था गरेको छ। यो अहिले आउने सिजनको लागि धानको लागि राष्ट्रिय बिउ बिजन कम्पनी नेपालगञ्जबाट बिउमा अनुदान कार्यक्रम सरकारले राखेको छ। बिमाको कार्यक्रम सञ्चालन भइरहेको छ र बर्दिया जिल्लामा पनि हामीले बिमाको कृषि बिमा भनेर अगाडि बढाइसकेका छौँ। धन्यवाद जिल्ला कृषि विकास कार्यालयका प्रमुखज्यू। जिल्ला शिक्षा कार्यालय बर्दियाका शाखा अधिकृत हेमकुमार ढकालज्यूलाई आफ्ना विचार राखिदिनु हुन अनुरोध गर्दछु। बर्दिया जिल्लामा प्राथमिक पूर्व प्राथमिक कक्षादेखि 12 कक्षासम्मको जुन विद्यालयहरू मार्फत हामीले ती शिक्षा प्रदान गर्छौँ, हाम्रा कार्यक्रम सञ्चालन गर्छौँ। हाम्रो जिल्लामा अहिले भन्दाखेरि 637 पूर्व प्राथमिक कक्षाका छौँ भने त्यसै गरी प्राथमिक विद्यालय सञ्चालन हुने विद्यालयहरूको सङ्ख्या 301 छ। निम्न माध्यमिक सञ्चालन हुने विद्यालयको सङ्ख्या हाम्रो 62 छ सामुदायिकमा। त्यसै गरी माध्यमिक विद्यालयहरूको चाहिँ 70 सामुदायिक विद्यालयहरू छन्। त्यसै गरी हाम्रो जिल्लाभरिमा लगभग 68 संस्थागत विद्यालयहरू मार्फत पनि सार्वजनिक शिक्षाको सेवा प्रवाह भइरहेको छ। विभिन्न कार्यक्रमहरू नेपाल सरकारले उपलब्ध गराएको छ, जसमध्ये छात्रवृत्तिको व्यवस्था, निःशुल्क पाठ्यपुस्तकको व्यवस्था, शिक्षकहरूको तलब भत्ताको व्यवस्था, त्यसै गरी विद्यालयहरूमा भौतिक पूर्वाधार विकासका कुराहरू यावत कुराहरूको मार्फत शिक्षाको अवसरहरू उपलब्ध गराउने चाहिँ लक्ष्य लिएको छ। अहिले चाहिँ हाम्रो छात्रवृत्ति अन्तर्गत पनि हामीले विभिन्न तहमा छुट्टा छुट्टै विभिन्न प्रकारका छात्रवृत्तिहरू उपलब्ध गराउँछौँ। आधारभूत तहसम्म कक्षा 1-8सम्म अध्ययनरत सबै छात्राहरूलाई हामी चाहिँ छात्रवृत्ति उपलब्ध गराउँछौँ। धन्यवाद जिल्ला शिक्षा कार्यालयका प्रतिनिधिज्यू। जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य अधिकृत सुनिल पाण्डेज्यूलाई आफ्ना कार्यालयले सम्पादन गर्ने सेवा सुविधाका बारेमा जानकारी गराउन अनुरोध गर्दछु। स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा पनि हामीले कार्यक्रम गर्दै आएका छौँ। रोग लागिसकेपछि त्यसको सामान्य खालका उपचारहरू कसरी गर्न सकिन्छ त्यो पनि हाम्रो चाहिँ स्वास्थ्यका संस्थाहरूबाट चाहिँ सेवाहरू दिइरहेका छौँ। पहिला हामी अब पोषणका कुरा गरौँ। पोषण कार्यक्रममा चाहिँ थुप्रै किसिमका गतिविधिहरू छन्। 6 महिनादेखि माथिका बच्चाहरूलाई बालभिटा जुन चाहिँ नै अब एउटा थुप्रै किसिमको पौष्टिक तत्त्व भएको चाहिँ एउटा फुरिया हामीले चाहिँ बच्चाहरूलाई खुवाउने गर्छौँ। त्यो कार्यक्रम दिइरहेका छौँ भने अब गर्भवती अवस्थादेखि नै हामीले अब शिशुलाई चाहिँ अब स्तनपानका सल्लाह चाहिँ कुराहरू कसरी आमाले स्तनपान गर्नुपर्छ भन्ने खालका चाहिँ सन्देशमूलक चाहिँ क्रियाकलाप पनि हामी सञ्चालन गरिरहेका छौँ। विशेष गरेर आमा र बच्चालाई बचाउनलाई चाहिँ टिटी खोप पनि दिइरहेको छ। न्यानो झोला भन्छ एउटा चाहिँ वितरण गरेका छौँ। सुरक्षित मातृ सेवा कार्यक्रममा चाहिँ हामीले विशेष गरेर गर्भवती जाँचका सेवा पनि प्रदान गर्ने गरेका छौँ। 4 पटकसम्म नियमित रूपमा चाहिँ गर्भवती जाँच गरायो भने त्यसबापत चाहिँ 400 रुपियाँको दरले इन्सेन्टिभ पनि दिने गरेको छ र स्वास्थ्य संस्था सुत्केरी भइसकेपछि 500 का दरले चाहिँ इन्सेन्टिभ रूपमा दिइरहेको छ। औलो रोग नियन्त्रण कार्यक्रम, डेङ्गुका चाहिँ बस्ने उपायका कार्यक्रमहरू, त्यसपछि क्षयरोग कुष्ठरोगका चाहिँ अब रोगीलाई सेवा दिने उपचारात्मक सेवादेखि लिएर अन्य सेवाहरू, त्यसपछि गएर अहिलेदेखि अब हामी चाहिँ क्षयरोगका कुष्ठका बिरामीलाई पनि इन्सेन्टिभ दिने चाहिँ अब क्रियाकलाप रहेको छ। धन्यवाद जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखज्यू। जिल्ला पशु सेवा कार्यालयका बारेमा यहाँहरूका विचार, यहाँहरूका प्रश्नहरू, यहाँहरूका जिज्ञासाहरू राख्न हामी अनुरोध गर्छौँ। जस्तै मोतीपुर गाविसमा व्यावसायिक रूपमा मासुको व्यावसायिक रूपमा कुनै पनि मान्छेले केही काम गरेका छैन भनेर भन्ने जस्ता कुराहरू गर्नुभयो। जस्तै यो ठाउँमा ठाउँ रहन्छ कि भन्ने जस्तो लाग्यो, त्यसको लागि अलि ध्यान केन्द्रित गर्नुपर्छ कि पर्दैन होला भनेर भन्ने कुरा यति मात्र मैले प्रश्न गर्नु छ। मैले भन्न खोजेको के थियो भने फुल पार्ने लेयर्स भने अन्डा उत्पादनको लागि चाहिँ अब यो बेलवा, त्यसपछि गएर यो बाँसगढी एरिया, साथसाथै डेउडाकला एरिया चाहिँ पछाडि छ है। तर ब्रोइलरको लागि चाहिँ ब्रोइलर मासु उत्पादनको लागि अगाडि छ भन्न खोजेको हो मैले, न कि त्यो ब्रोइलर पाल्न छैन भनेको चाहिँ होइन। यो प्रश्न पारेँ मैले। आफूलाई यो क्षेत्रभरि हामीले सेवा पुर्याउन सकेका छौँ कि छैनौँ, हाम्रो मेन पावर कतिको छ, त मेन पावरले त्यो सेवा दिन सकेको छ कि छैन भन्ने कुरामा उहाँहरूले पो दिनु पर्यो। अब सबै सेवा केन्द्र हुन्, सबै जिल्लाका सबै सेवा दिने सेवा केन्द्र हुन्, उपकेन्द्र हुँदैन। तथापि अब सरकार चाहिँ हामी 42 जना दरबन्दी छ जिल्लामा। अब यो सेवा केन्द्रमा 1 जना कार्यालय सहयोगी र 1 जना चाहिँ जेटिए हुनुहुन्छ। जनशक्ति पुगेको छैन, प्रत्येक गाविसमा एउटा प्राविधिक हुनुपर्छ भन्ने माग चाहिँ अब यसरी आवाज गयो भने चाहिँ पक्कै पनि आगामी दिनहरूमा यसको विस्तार अथवा जनशक्ति थप हुन्छ भन्ने चाहिँ हामी विश्वास गरौँ। यो हाम्रो जिल्लामा बोयर जातको बाख्राको कुनै कार्यक्रम छ कि छैन, कार्यक्रम छ भने हामीले कसरी कहाँ सम्पर्क राख्नुपर्ने,
बोयर गोठ चाहिँ सरकारले ल्याइसकेको अवस्था चाहिँ छैन अहिले बोयर गोठ। अब जसको भनिन्छ कि दिनमा 200 ग्राम तौल बढ्छ र यो 6 महिनामा 25 देखि 30 किलोसम्म हुन्छ र यो यसको माउ एउटा वयस्क माउ चाहिँ 80 किलो हुन्छ। अब खसी भयो भने पनि अब यहाँ अहिले हामीले पालिरहेको खसी 30 किलो हुँदा त्यो खसी झन्नै 50-60 किलो हुन्छ भनिएको छ र यो अनुसन्धानमै बन्दीपुरमा गरेको अनुसन्धानमा पनि लगभग प्रमाणित भइसकेको छ। तर सरकारले यसलाई अब तपाईँ हाम्रो गाउँठाउँमा ल्याउने भनेर हत ल्याइसकेको चाहिँ छैन। डेट एक्सपायर भएका अन्डाहरू र मासु चाहिँ मासुमा पनि अलिकति बासीहरू त्यस्तो खाइरहेको अवस्थामा डायरिया बढी भएको होइन त्यस्तो खालको समस्याहरू आएको छ। यसलाई चाहिँ समस्या समाधान गर्नका निमित्तमा अब के गर्नु पर्ला, कसरी चाहिँ यहाँहरूले ध्यान केन्द्रित गर्नुभएको छ? र अन्डा यस्तो चिज हो कसैले त्यसलाई गुणस्तरमा तलमाथि गर्न सक्दैन, तर त्यसको ताजानेस अनि ताजा कतिको छ भन्ने कुरो त हामी उपभोक्ताले पनि सचेत हुनु पर्यो र एउटा व्यापार गर्ने मान्छेले पनि उसको आफ्नो व्यापारको लागि पनि सचेत हुनु पर्यो। एकपल्ट उसले कुहिएको अन्डा बिक्री गर्छ भने हामी यत्रो समाज छौँ, हामी यदि बुझेका छौँ भने उसलाई त्यो समाजबाट तपाईँ किन यसो बेच्छौ भने पक्कै पनि उसको पनि एउटा इज्जतमा केही उसको नैतिकताको प्रश्न पनि उठ्छ होला। युवाहरू या विपन्न समुदायको लागि कृषि कार्यालयबाट पशु पालनको लागि चाहिँ के कार्यक्रम छ यसको बारे स्पष्ट पारिदिनु भए आभारी हुने थिए। युवा स्वरोजगारमा अहिले हाम्रो बङ्गुरको चाहिँ युवा स्वरोजगार 5वटा माउ पाल्ने 8वटादेखि 10वटा यदि मासुको लागि बङ्गुर पाल्ने हो भने त्यो 5वटा माउ पालेको किसानलाई 50,000 दिने। तर यो वर्ष 50, अर्को वर्ष 50, अर्को वर्ष 50 गरेर 3 वर्ष दिने। अब मैले व्यवसाय अगाडि बढ्ने वा नबढ्ने भन्ने कुरो एउटा निर्कोलमा पुग्न सक्छ भनेर सरकारले यस्तो कार्यक्रम ल्याएको छ। धन्यवाद जिल्ला पशु सेवा कार्यालयका प्रमुखज्यू, जिल्ला कृषि विकास कार्यालयका कुराहरू र यहाँहरूले भोगेका कुराहरूको बारेमा यहाँहरूलाई के जिज्ञासा केही प्रश्न भएपछि राख्न अनुरोध गर्दछु। मैले 10 कट्ठामा चाहिँ नि मकैबाली लगाएको, मकैबाली राम्रो मकैबाली छ, त्यसमा फटेङ्ग्रा लायो, त्यो फटेङ्ग्रालाई के कसरी नियन्त्रण गर्ने बजारको औषधिले भेटेन। अब चाहिँ हजुरहरूको चाहिँ कृषि कार्यालयको औषधिले त्यो फटेङ्ग्रालाई भेट्छ कि भेट्दैन यो हजुरहरूबाट चाहिँ सकिन्छ पाइन्छ कि पाइँदैन। जेटिओ साहेबहरूलाई चाहिँ कृषिमा जाउँ, गाउँमा जानुभएको छ, गाउँमा जानु कुन गाउँ जानुभएको छ, खोज्न कहाँ जाउँ जेटिओ साहेब? बग्ना गाविस हुनुहुन्छ कि पाताबार गाविस हुनुहुन्छ कि खर्च हालेर कहाँ जाने, पाताबार जाने कि बेलुवा जाने? तपाईँको जुन मकैमा फटेङ्ग्रा किराहरू लागेको छ त्यसको लागि अब हाम्रो सेवा केन्द्रको साथी यहीँ नै हुनुहुन्छ। यो कार्यक्रमपछि उहाँसँग तपाईँ व्यक्तिगत रूपमा बसेर छलफल गर्नुहोस् र के भएको त्यसको निराकरणको लागि उहाँले कुनै विषादी वा अन्य कुनै उपाय छन् भने उहाँले सिफारिस गर्नुहुन्छ। दोष लगाउनलाई सजिलो छ, त्यसलाई परिपूर्णलाई गाह्रो पनि छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, जिल्ला कृषि विकास कार्यालयले 1660 84 42 त्यसपछि 3वटा शून्यको जुन यहाँहरूको मोबाइलमा पैसा लाग्दैन त्यो टोल फ्री नम्बर छ। यदि सेवा केन्द्र उपकेन्द्रमा प्राविधिकहरू भेटिँदैनन् भने सोझै तपाईँहरू जिल्ला कृषि विकास कार्यालयमा त्यो सम्पर्क नम्बर मार्फत यहाँहरूले सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँ हाम्रो कृषि सेवा केन्द्र थियो, द्वन्द्वको बेला प्रहरी थाना त्यहाँ गएर बस्दाखेरि त्यो ध्वस्त भयो। त्यहाँ सेवा केन्द्र स्तरीय समिति गठन गरेर यसलाई अगाडि बढाउने र त्यो पुनर्स्थापना हुन लागेको छ, त्यसमा पहल गर्छु भनेर हामीलाई आश्वासन दिएर पठाउनु भएको थियो। तर करिब 2-3 महिना भयो त्यो समिति गठन भयो भएन र त्यो जिज्ञासालाई सबैको अगाडि त्यो दिएको प्रतिबद्धतालाई पुरा भए नभएको जानकारी गराइदिन म विनम्र अनुरोध गर्छु। वास्तवमा इन्सेककै पहलमा यहाँहरूको एउटा टोली जिल्ला कृषि विकास कार्यालयमा ज्ञापन पत्र बुझाउनलाई केही दिन अगाडि गएको थियो र हामीले भनेका पनि थियौँ र त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। हामीले सम्बन्धित निकायहरूमा मोतीपुर क्षेत्रमा द्वन्द्व प्रभावित द्वन्द्वबाट क्षति भएको भवनको पुनर्निर्माणको लागि भनेर हामीले माथि लेखेर पठाइसकेका छौँ। कृषकको खेत उक्काएर हामीले कार्यालयमा देखाउन सक्दैनौँ, कर्मचारी खोज्न जाँदा भेटिँदैनन्। अनि हाम्रो सेवा केन्द्र यहाँ पहिला थियो तर अहिले सेवा केन्द्र नभएको हुनाले यो मोतीपुर एउटा तरकारी पकेट क्षेत्र घोषणा भएको गाविस हो। यहाँ अहिले तरकारी 50 रुपियाँ पाउ खाइरहेको अवस्था छ। पहिला तरकारी उत्पादन गर्थे किसानले। यहाँ कृषि सेवा केन्द्र अनिवार्य हुनपर्छ र विशेष किसानको लागि सेवा दिनको लागि कर्मचारीहरू आफै एकदम जागरुक गराउँदै हिँड्नुपर्ने आवश्यकता छ। 68 सालपछि
बल्ल यहाँ चाहिँ हामीले 3वटा गाविसलाई हेर्ने गरी चाहिँ एकजना प्राविधिकलाई तोकेका हौँ। हामी कहाँ पनि जनशक्तिको समस्या छ र अहिले हामीले यदि एकजना प्राविधिकको भागमा कति घरधुरी पर्दो रहेछ भनेर हेर्ने हो भने करिब करिब 3000 घरधुरीलाई चाहिँ एकजना प्राविधिकले सेवा पुर्याउने अवस्था रहेछ। त्यो सम्भवै छैन र हामीले घर दैलो कार्यक्रम पनि गर्न सक्दैनौँ र यहाँहरूलाई हामी क्षमा नै माग्नुपर्छ। यहाँहरूको घर खेतमा गएर यहाँहरूले व्यक्तिगत रूपमा सम्पर्क गरेर हामीले यहाँहरूलाई सेवा पुर्याउन सक्दैनौँ। हामीले गर्ने भनेकै समूह पद्धतिबाट गर्ने हो, सहकारी पद्धतिबाट गर्ने हो, समूहमा जाने हो। यहाँहरूले बोलाउनु पर्यो, हामीलाई बोलाउँदाखेरि हामी उपस्थित हुन्छौँ। अस्ति भर्खरै हामी अनुगमनमा आउँदा पनि काँक्रा सुकिराखेको थियो त्यो 8 घरिया भन्ने ठाउँको। मोतीपुरमा तरकारी किन बेच्नुहुन्न त भन्दाखेरि भाउ पाइँदैन भन्नुहुन्छ। किसानले टोकरीमा तरकारी बोकेर घर घरमा ल्याउँछ, तरकारी राख्ने भन्दाखेरि उसले भन्छ 25 रुपियाँ किलो होइन 10 रुपियाँ किलो 15 रुपियाँ किलो दिनुहुन्छ भने राख्छु नत्र राख्दिनँ भन्नुहुन्छ उपभोक्ताहरूले। त्यो एकदम किसानलाई कुन नजरले हामीले हेरिरहेका छौँ त्यसैको आधारमा भर पर्छ। यो एलोभेराहरू जडीबुटीमा पनि पर्छन्, त्यो वनतिर जाँदाखेरि कृषितिरबाट सम्पर्क राख्नुहोस् भनेर भन्ने कुरो गरिन्छ। तर अब त्यो कृषिसँग सम्बन्धित त्यो हो कि होइन? किसानहरूले आफ्नै पहलमा जडीबुटी खेती गरिराख्नु भएको छ। खेती गर्ने बेला किसानहरूले जिल्ला कृषि विकास कार्यालयमा आएर म यति क्षेत्रमा मेन्था खेती गर्दैछु, एलोभेरा गर्दैछु, केमोमाइल गर्दैछु अथवा कुरिलो खेती